हेलो एभ्रिवान, नमस्ते। तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउन गइरहेको छु सबैलाई मनपर्ने चिकन रोस्ट, त्यो पनि मेरो स्टाइलमा। त्यसको लागि सबभन्दा पहिले हामीलाई चाहिन्छ 1 केजी चिकन, कर्नफ्लोर 2 टेबलस्पुन, मैदा 2 टेबलस्पुन, जिंजर गार्लिक पेस्ट 1 टेबलस्पुन, रेड चिल्ली पाउडर 1 टेबलस्पुन, नुन स्वाद अनुसार, धनिया जीराको पाउडर 1 टेबलस्पुन, हल्दी हाफ स्पुन, हाफ लेमन अनि लास्टमा हामीलाई चाहिन्छ फुड कलर, राम्रो कलर ल्याउनको लागि। अब हामीले यो सबै मसलालाई राखेर मजाले मोल्नुपर्छ। तपाईहरुले खुर्सानी राख्दाखेरि तपाईहरुलाई कतिको पिरो मन पर्छ त्यो अनुसार खुर्सानी राख्नु होला, नुन पनि त्यो अनुसार राख्नु होला। मैले कर्नफ्लोर र मैदा लिएको छु किनभने मलाई बेसन त्यति मन पर्दैन, तपाईले बेसन पनि राख्न सक्नुहुन्छ। हामी यसमा फुड कलर पनि राख्छौं। फुड कलरले रोस्टको कलर एकदमै राम्रो बनाइदिन्छ। र अन्त्यमा कागती चाहिँ राख्नै पर्छ। कागती नभए भने तपाईहरुले कि त दही पनि राख्न सक्नुहुन्छ। अनि तोरीको तेल पनि राख्नु होला। मैले अघि नै इन्ग्रेडिएन्ट्समा देखाउन बिर्सेको थिएँ। अब यो सबै मसलाहरूलाई चिकनमा लाग्ने गरेर मजाले मुछ्नुपर्छ। राम्रोसँग मोलिसकेपछि यसलाई मिनिमम आधा घण्टाको जति हामीले म्यारिनेट हुन राख्छौँ। यदि तपाईहरुसँग टाइम छ भने चिकनलाई म्यारिनेट हुन रातभर पनि राख्न सक्नुहुन्छ फ्रिजमा। अब प्यानमा तेल तातो राख्ने। तातेको तेलमा एक गर्दै चिकन राख्नु होला। एकैचोटि धेरै पनि राख्नु हुँदैन। एक ब्याचमा जति अट्छ त्यति मात्र राख्नुपर्छ। अब चिकनलाई मिडियम हाइटमा पाक्न दिने। एकैचोटि हाइटमा राख्यो भने चिकन माथिबाट डर्न सक्छ र भित्र काँचै हुने सम्भावना हुन्छ। कम्तीमा यसलाई 10 मिनेटसम्म नचलाइकन पाक्न दिनुपर्छ। अब 10 मिनेटपछि यसलाई एक गर्दै पल्टाउँछौँ। चिकन पल्टाइसकेपछि चिकनलाई 10 मिनेट अझै पाक्न दिने। एक ब्याच चिकन पाक्नको लागि मिनिमम 15 देखि 20 मिनेट लाग्न सक्छ। त्यसैले हतार नगरिकन चिकनलाई मजाले पाक्न दिनुपर्छ। ल हेर्नुस् त, चिकन रोस्ट पाकेर रेडी भइसक्यो। यसको कलर पनि एकदमै राम्रो आएको छ। मैले रोस्टलाई टोमेटो केचपसँग सर्भ गरेको छु। तपाईहरुले जसरी चाहनुहुन्छ त्यसरी सर्भ गरेर खानु होला। थ्यांक्स फर वाचिङ। स्वस्थ रहनुस्, खुसी रहनुस्। बाइ बाइ।